हामीले लास्ट वीकको क्लासमा प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा के पढेको थियौं दुईटा प्रोबेबिलिटी डिस्ट्रिब्युसन पहिलो भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अर्को कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुन्छ भनेर पढेको थियौं। डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा र्यान्डम भेरिएबलले लिमिटेड भ्यालुहरु मात्र लिन पाउँछ, फिक्स्ड भ्यालुहरु लिएको हुन्छ। कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा चाहिँ रेन्ज कुनै रेन्ज भित्रको जुन पनि भ्यालु लिन पाउने भयो, लोअर लिमिट र अप्पर लिमिट भित्रको इन्फाइनाइट भेरिएबलहरु इन्फाइनाइट भ्यालुहरु लिन पाउने भयो। अब डिस्क्रिट हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसन बनाउँदाखेरि कस्तो बनाएको थियौं भन्दा कुनै पनि र्यान्डम एक्सपेरिमेन्ट x को भ्यालु केही छ 0 1 2 3 यस्तै केही छ भने तलपट्टि हामीले px प्रोबेबिलिटी अफ गेटिङ 0 यो सबै अब अहिलेलाई मैले 1/4 1/4 1/4 नै लेखे। अनि यसमा के हुनु पर्थ्यो हाम्रो सम अफ प्रोबेबिलिटी चाहिँ यसको समेसन चाहिँ 1 आउनु पर्थ्यो। यसमा त यो प्रोबेबिलिटीहरुको फर्मेसनको बारेमा यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबलको फर्मेसनको बारेमा केही पनि भनेको छैन। अब यसको लागि चाहिँ हामी फर्मेसनको यसको फर्मुला चाहिँ हामीलाई सक्सेस अथवा फेलुअरको प्रोबेबिलिटी दिएको छ भने हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबलको यो तलपट्टिको px जुन थियो यो px नदिँदाखेरि पनि हामी px क्याल्कुलेट गर्न सक्छौं। एउटा सर्टेन एउटा तिनीहरुको प्याटर्न हुन्छ, सर्टेन प्याटर्नमा फर्म भएको हुन्छ त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबलको तलपट्टिको हाम्रो प्रोबेबिलिटीहरु। डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई चाहिँ हामीले दुईटा फर्मेसनमा हेर्छौं। बाइनोमियल डिस्ट्रिब्युसन भनिन्छ पहिलोलाई, दोस्रोलाई पोइजन डिस्ट्रिब्युसन र त्यसैगरी कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई चाहिँ हामी एउटा टाइपमा हेर्छौं जसको नाम नर्मल डिस्ट्रिब्युसन हो। प्रोबेबिलिटी डिस्ट्रिब्युसनले आफू फर्म हुँदा आफ्नो फर्मेसनको बेलामा एउटा सर्टेन प्याटर्न फलो गर्छ। त्यो सर्टेन प्याटर्नहरु अब यो तीनवटा डिस्ट्रिब्युसनमा हामी पढ्छौं जसमा बाइनोमियल र पोइजन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको लागि अथवा डिस्क्रिट र्यान्डम भेरिएबलको लागि थियो भने नर्मल डिस्ट्रिब्युसन कन्टिन्युअस र्यान्डम भेरिएबल अथवा कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनको लागि। अब पहिलो भनेको बाइनोमियल डिस्ट्रिब्युसन। आज बाइनोमियल डिस्ट्रिब्युसन यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट दुईटा क्वेशन आउँछ है एक्जाममा। आजको लागि बाइनोमियल डिस्ट्रिब्युसन। बाइनोमियल डिस्ट्रिब्युसन हामीले के भन्यौ डिस्क्रिट डाटाहरुको लागि, डिस्क्रिट भेरिएबलको लागि अथवा डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको लागि हो। बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ भन्दा कुनै पनि एक्सपेरिमेन्ट र्यान्डम एक्सपेरिमेन्टको अथवा ट्रायलको आउटकम चाहिँ दुईटा भयो भने सक्सेस अथवा फेलुअरको टाइपमा यसरी क्लासिफाई गर्न सकियो भने त्यो बाइनोमियल डिस्ट्रिब्युसन हो। अथवा हेड टेल हुन सक्यो हैन। आज पानी पर्छ कि पानी पर्दैन यसरी दुईटा रिजल्टमा दुईटा आउटकममा डिभाइड गर्न सकियो कुनै पनि एक्सपेरिमेन्टलाई भने त्यो त्यसमा हामी बाइनोमियल डिस्ट्रिब्युसन फलो गरेर प्रोबेबिलिटीको क्याल्कुलेसन गर्छौं। अनि यसमा के गर्छौं प्रोबेबिलिटी अफ सक्सेसलाई चाहिँ हामीले सधैं पनि p को टर्म दिन्छौं। प्रोबेबिलिटी अफ सक्सेसलाई p को टर्म दिन्छौं, प्रोबेबिलिटी अफ फेलुअरलाई q भन्छौं। q भनेको के हुन्छ यो दुईटाको सम भनेको त 1 हुनु पर्यो नि, त्यही भएर q भनेको चाहिँ
1 माइनस p हुन्छ। अनि धेरै पटक ट्रायल गर्छौं हामी र धेरै पटक ट्रायल गर्दा एउटा ट्रायलसँग अर्को ट्रायल चाहिँ इन्डिपेन्डेन्ट हुन्छ र नम्बर अफ ट्रायल चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा n भनेको नम्बर अफ ट्रायल्स को यो चाहिँ फाइनाइट हुनुपर्छ। धेरै ठुलो भयो भने हामी बाइनोमियल डिस्ट्रिब्युसन गर्दैनौं। अब बाइनोमियल डिस्ट्रिब्युसन को क्याल्कुलेसन कसरी गर्छौं? यो सक्सेस को युज गर्छौं, प्रोबेबिलिटी अफ सक्सेस को युज, प्रोबेबिलिटी अफ फेलुअर र नम्बर अफ ट्रायल्स को युज गर्छौं है हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन क्याल्कुलेट गर्नको लागि। एउटा एक्सपेरिमेन्ट सपोज गरौं जसको नम्बर अफ ट्रायल्स 3 छ। यो फेल हुन्छ कि सक्सेस हुन्छ हामीले चेक गर्नु पर्यो। फेल भनेको यस, सक्सेस भनेको यस भने मैले। अब हामीलाई प्रोबेबिलिटी अफ फेलुअर चाहिएको छ। प्रोबेबिलिटी अफ फेलुअर चाहिएको भएर जुन चाहिएको छ त्यसलाई p गर्यो, जुन चाहिएको छैन त्यसलाई q गर्यो। कति पटक फेल हुन्छ, 3 पटक ट्रायल गर्दा कति पटक फेल हुन्छ भनेको बेलामा फेललाई p मान्यौ र यसलाई q मान्यौ। यदि कति पटक सक्सेस हुन्छ भने भाइ हामी यसलाई p र फेललाई चाहिँ q मान्थ्यौ। हामीलाई केमा सोधिएको छ? अहिले त कति पटक फेल हुन्छ सोधेको छ। त्यही भएर फेलुअर को प्रोबेबिलिटीलाई p, सक्सेस को प्रोबेबिलिटीलाई q माने मैले। अब यसमा 3 पटक ट्रायल गर्दाखेरि हाम्रो हुन सक्ने केसेसहरु के हो? सक्सेस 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 हुन सक्यो, सक्सेस सक्सेस फेलुअर, सक्सेस फेलुअर सक्सेस, फेलुअर सक्सेस सक्सेस हुन सक्यो। यसमा के छ? 0 फेलुअर। यसमा के छ? यो तीनटामा 1 फेलुअर। अब 2 फेलुअर को केसहरु आउँछ। 2 फेलुअर, अन्तिममा 3 फेलुअर। 3 पटक हेड, 3 पटक कोइन टस गर्दा हेड टेल भने जस्तै कुरा भयो यो चाहिँ। अब यसको लागि हाम्रो के हुन्छ? x भनेको के हुने भयो? 0 फेलुअर एकचोटी, एकचोटी 1 फेलुअर, एकचोटी 2 फेलुअर र एकचोटी 3 फेलुअर। कोइन टस गर्दाखेरि नि टेल पर्ने, एउटा पनि टेल नपर्ने, एउटा टेल पर्ने, दुईटा टेल पर्ने र तीनवटै टेल पर्ने हुन्थ्यो नि त। त्यो बेलामा र्यान्डम भेरिएबलले लिन सक्ने भ्यालु भनेको 0 1 2 3 हुन्थ्यो। अब प्रोबेबिलिटी अफ x इक्वल्स टु x, यो क्यापिटल X इक्वल्स टु स्मल x लेखेको, अथवा यसलाई प्रोबेबिलिटी अफ सिधै स्मल x लेख्दा पनि हुन्छ। यो प्रोबेबिलिटी फंक्सन हो। यो चाहिँ सुरुमा के भनेको छ? 0 फेलुअर भनेको छ भनेपछि प्रोबेबिलिटी अफ यसको लागि के हुने भयो? तीनवटै सक्सेस हुनु पर्यो। प्रोबेबिलिटी अफ एउटा सक्सेस के छ? q छ। प्रोबेबिलिटी अफ तीनटा सक्सेस q को क्यूब हुन्छ। त्यस्तै प्रोबेबिलिटी अफ हामीलाई 1 फेलुअर चाहियो। प्रोबेबिलिटी अफ 1 फेलुअरमा त तीनटा तरिका छ, तीनटा वेज छ। प्रोबेबिलिटी अफ यस यस यफ प्लस प्रोबेबिलिटी अफ यस यफ यस प्लस प्रोबेबिलिटी अफ यफ यस यस। एउटा फेल भएको र दुईटा सक्सेस भएको कन्डिसनहरु। यस यस यफ भनेको छ नि त। प्रोबेबिलिटी अफ सक्सेस दुईटा छ, q स्क्वायर। फेलुअर एउटा छ,
p भयो फेलुअरको प्रोबेबिलिटी। अब यसमा पनि एउटा फेलुअर दुईटा सक्सेस छ, यो पनि के हुन्छ q स्क्वायर p, यसमा पनि एउटा फेलुअर दुईटा सक्सेस q स्क्वायर p, यो सम भनेको के हुने भयो 3p q स्क्वायर। भनेपछि प्रोबेबिलिटी अफ वान फेलुअरको लागि हाम्रो प्रोबेबिलिटी के छ 3p q स्क्वायर। अब प्रोबेबिलिटी अफ टू फेलुअरको लागि तीनटा केस छ, तीनटा छ भनेपछि यसमा पनि अहिले जसरी तीनटा एड हुने भयो 3 आयो। अब एउटा सक्सेस दुईटा फेलुअर छ, फेलुअरको प्रोबेबिलिटी p छ, दुईटा फेलुअर भएको कारणले p स्क्वायर भयो, सक्सेस एउटा छ, सक्सेसको प्रोबेबिलिटी q छ। अब अन्तिमको प्रोबेबिलिटी अफ थ्री फेलुअर हुने प्रोबेबिलिटी p हुने भयो, तीनटै p हुने भयो p क्यूब भयो। यसलाई हामी बाइनोमियल डिस्ट्रिब्युसनको टर्ममा लेख्दाखेरि चाहिँ कसरी लेख्छौं, यो q क्यूब भयो नि, q क्यूबमा त यो p छैन नि त, p को पावर 0 हुने भयो नि त, यसमा अरुमा p q को टर्ममा छ, p q को टर्ममा यो p क्यूब भयो, यसमा q छैन, त्यही भएर q को पावर 0 भयो। यसलाई लेख्दाखेरि अगाडिपटि 1 मात्रै छ, 3c 0 p नट p0 p को पावर 0 q को पावर क्यूब लेख्न मिल्यो, 3c0 भनेको 1 हुन्छ। अब 3c1 को भ्यालु यो 3 सँग इक्वल हुन्छ। यसमा के छ p को पावर 1 र q को पावर 2 छ। त्यस्तै यसमा 3c2 भनेको पनि 3 हुन्छ, p को पावर 2 q को पावर 1, यहाँ 3c3 भनेको 1 हुन्छ, 1 मात्रै छ, p को पावर 3 र q को पावर 0। एउटा डिफिनिट प्याटर्न फलो गरिराखेको छ नि, हेर है, यहाँ बाइनोमियल डिस्ट्रिब्युसनमा लेख्दाखेरि एउटा प्याटर्न फलो गरिराखेको छ। के फलो गरिराखेको छ 3 भनेको के हो हाम्रो नम्बर अफ ट्रायल्स n c। अब 0 1 2 3 बढी राखेको छ, 0 1 2 3 भनेको के हो हाम्रो र्यान्डम भेरिएबल हो नि त, 0 1 2 3 भनेको हाम्रो र्यान्डम भेरिएबल जुन x हो, n कम्बिनेसन x। त्यसपछि प्रोबेबिलिटी अफ हामीलाई चाहिएको कुरा के छ त्यो त्यसको पावर के छ, यो x जति छ 0 जति थियो यहाँ त्यति नै छ। त्यसपछि q को पावर चाहिँ के छ, x बढ्दाखेरि यो पनि बढिरहेको छ, यहाँ 0 बाट 1 भयो, यहाँ पनि 0 बाट 1 भयो। अब q को पावर चाहिँ के छ 3 2 1 0 भयो, यो पनि x त x तर उल्टो अर्डरमा x छ नि त, यसमा के हुन्छ n माइनस x गरौँ। पहिलोलाई हेर, पहिलोको n 3 छ, x 0 छ, यहाँ x नै छ 0, अब n माइनस x 3 माइनस 0 3 नै हुने भयो। त्यसपछि q को पावर यो सेकेन्डमा 3 माइनस 1 गर्दा 2 हुने भयो, थर्डमा 3 माइनस 2 गर्दा 1 र फोर्थमा 3 माइनस 3 गर्दा 0 हुने भयो। यो कसरी आयो भनेर मात्रै हो हामीले सम्झिनुपर्ने बाइनोमियल डिस्ट्रिब्युसनको लागि एउटा प्याटर्न भनेको n कम्बिनेसन x p को पावर x q को पावर n माइनस x। हरेकको प्रोबेबिलिटी डिस्ट्रिब्युसन यसरी निकाल्न सकिन्छ। बाइनोमियल डिस्ट्रिब्युसनको केसमा यदि कुनै पनि र्यान्डम एक्सपेरिमेन्टको रिजल्ट दुईटा आउन सक्छ र त्यो दुईटा रिजल्ट पर्न सक्ने प्रोबेबिलिटी हरेक एक्सपेरिमेन्टमा फिक्स छन् र हरेक एक्सपेरिमेन्टहरु चाहिँ एक अर्कासँग इन्डिपेन्डेन्ट छ भने बाइनोमियल डिस्ट्रिब्युसनलाई लेख्दाखेरि हामी के लेख्छौं, यो फंक्सन भयो px इक्वल्स टु x, अथवा यसलाई हामी px पनि लेख्छौं, यसमा ncx px q को पावर n माइनस x बाइनोमियल डिस्ट्रिब्युसनको भयो, जसमा चाहिँ where x भनेको 0 1 2 हुँदै कहिलेसम्म पुग्छ, x भनेको n सम्म पुग्छ। बाइनोमियल डिस्ट्रिब्युसनको यो एक्सप्रेसन भयो है, यो चाहिँ
अब यसमा मीन र भेरिएन्स निकाल्ने तरिका बाइनोमियल डिस्ट्रिब्युसनबाट मीन हाम्रो मीन भनेको के थियो एक्सपेक्टेसन EX यो भनेको n into P नम्बर अफ ट्रायल्स इन्टु प्रोबेबिलिटी अफ सक्सेस गरेपछि सिधै मीनको भ्यालु आउँछ अब भेरिएन्स पनि भेरिएन्स भनेको VX यो NPQ भयो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो भने यसको स्क्वायर n स्क्वायर P स्क्वायर Q स्क्वायर हुने भयो अब यो हेर यो दुईटा एक्सप्रेसन हेर मीनको भ्यालु n into P हुन्छ जसमा प्यारामिटरहरू भयो n र P n भनेको के हो नम्बर अफ ट्रायल्स अथवा नम्बर अफ एक्सपेरिमेन्ट P भनेको हाम्रो के हो प्रोबेबिलिटी अफ सक्सेस Q भनेको प्रोबेबिलिटी अफ फेलुअर बाइनोमियल डिस्ट्रिब्युसनमा मीन र भेरिएन्स निकाल्ने फर्मुला यो भयो बाइनोमियल डिस्ट्रिब्युसनमा मीन ठुलो हुन्छ कि भेरिएन्स ठुलो हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनमा जहिले पनि मीन इज ग्रेटर देन भेरिएन्स किनकि NP हो मीन भनेको भेरिएन्स भनेको NPQ हो यो भ्यालिड छ कि छैन चेक गरौँ अब NP क्यान्सल भयो यहाँ 1 बाँकी भयो यहाँनिर Q बाँकी भयो हेर है प्रोबेबिलिटीको टोटल सम भनेको P प्लस Q भनेकै 1 हुन्छ P को समथिङ भ्यालु छ भनेपछि Q भनेको त 1 भन्दा सानो हुन्छ नि त जहिले पनि त्यही भएर 1 ग्रेटर देन Q भ्यालिड भयो नि त मीन ग्रेटर देन भेरिएन्स त्यही भएर भ्यालिड भएको बाइनोमियल डिस्ट्रिब्युसनमा जहिले पनि मीन भेरिएन्स भन्दा ठुलो हुन्छ त्यसको एक्जाम्पल गरौँ त्यसपछि अलि क्लियर हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन केमा युज हुन्छ कसरी युज गर्ने भनेर यो फर्मुला चाहिँ थाहा पाउनु पर्यो NCX PX QN - X यो फर्मुला पनि क्याल्कुलेटरमा युज गर्न प्रोग्रामिङ गर्न पनि सिकाउँछु म पहिलो एक्जाम्पल है दुईटा एम्बुलेन्स छन् इमर्जेन्सीको लागि राखिएको थियो अरे दुईटा एम्बुलेन्स ड्यू टु द डिमान्ड अफ देयर टाइम एज वेल एज चान्स अफ मेकानिकल फेलुअर प्रोबेबिलिटी दैट द स्पेसिफिक एम्बुलेन्स विल बी अवेलेबल व्हेन नीडेड इज 9/10 स्पेसिफिक एम्बुलेन्स चाहिएको बेला अवेलेबल हुने प्रोबेबिलिटी 9/10 छ कहिलेकाहीँ अब प्याक हुन सक्छ अथवा कहिलेकाहीँ गाडी बिग्रेको हुन सक्छ मेकानिकल फेलुअर भनिराखेको छ त्यसपछि प्रोबेबिलिटी अफ अवेलेबल चाहिँ 9/10 छ अब नट अवेलेबल के हुने भयो Q हुने भयो Q भनेको के हुने भयो 1 - P 1/10 In the event of catastrophe, what is the probability that both ambulance will be available? Probability of X equals to 2 निकाल्नु पर्यो हामीलाई both ambulance available हुन सक्ने प्रोबेबिलिटी कति छ भनेर निकाल्नु पर्यो सेकेन्डमा के भन्यो what is the probability that neither will be available? Probability of X equals to 0 एउटा पनि available नहुने दुईटा एम्बुलेन्स मध्येमा if ambulance is needed what is the probability that it will be available? It will be available भनेको के हो एउटा available हुँदा पनि भयो एउटा भन्दा बढी available हुँदा पनि भयो भनेको probability of X greater than or equals to 1 probability of X equals to 1 plus probability of X equals to 2 हुने भयो यो पनि क्याल्कुलेट गर्नुपर्ने भयो अब यसको हेर है रिजल्ट भनेको probability of अवेलेबल हुने प्रोबेबिलिटी
त्यसपछि अर्को एभाइलेबल नहुने प्रोबेबिलिटी दुईटा रिजल्ट छ नि त हाम्रो ट्रायलको लागि अथवा एक्सपेरिमेन्टको लागि एभाइलेबल हुन सक्छ कि त एभाइलेबल हुन सक्दैन अनि यसमा के छ नम्बर अफ ट्रायल्स अथवा नम्बर अफ एम्बुलेन्स दुईटा मात्रै छ भनेको फाइनाइट हो थोरै छ भनेपछि यो बाइनोमियल डिस्ट्रिब्युसनको लागि गर्नु पर्यो यसमा हामीले प्रोबेबिलिटी क्याल्कुलेसन यसको के छ n भनेको 2 p र q हामीले निकाल्यौ 9/10 र 1/10 पहिलो क्वेशनमा के भनेको थियो हाम्रो प्रोबेबिलिटी अफ x इक्वल्स टु 2 दुईटा एम्बुलेन्स एभाइलेबल हुनु पर्यो फर्मुला के छ ncx p को पावर x q को पावर n - x n भनेको 2 छ n भनेको 2 c x भनेको कति छ 2 नै छ p x भनेको 2 भयो q n - x 0 भयो अथवा यहाँ 2 - 2 लेखौं 2 - 2 2c2 भनेको कति हुन्छ 1 अनि p भनेको कति छ 9/10 को स्क्वायर इन्टु q भनेको 1/10 को पावर 0 यो भनेको 1 हुने भयो 9/10 को स्क्वायर भनेको 81/100 भयो 0.81 प्रोबेबिलिटी अफ बोथ एम्बुलेन्स एभाइलेबल कति रहेछ 0.81 सेकेन्डमा के भनेको थियो प्रोबेबिलिटी अफ दुईटा एम्बुलेन्स एभाइलेबल नहुने अनएभाइलेबल हुने x इक्वल्स टु 0 के हुन्छ n भनेको के हुन्छ यसको लागि 2 नै भयो x भनेको 0 p x भनेको 0 q भनेको अब 2 - 0 2c0 भनेको 1 हुन्छ p भनेको 9/10 छ 9/10 को पावर 0 q भनेको 1/10 छ 1/10 को स्क्वायर 1/100 0.01 दुईटा एम्बुलेन्स एभाइलेबल नहुने प्रोबेबिलिटी 0.01 रहेछ अब थर्डमा के भनेको थियो प्रोबेबिलिटी अफ एभाइलेबिलिटी अफ एम्बुलेन्स हामीलाई चाहिएको बेला एम्बुलेन्स एभाइलेबल हुने प्रोबेबिलिटी कति छ भनेर सोध्यो भनेको एउटा एम्बुलेन्स एभाइलेबल भए नि हुन्थ्यो दुईटा एम्बुलेन्स एभाइलेबल भए नि हुन्थ्यो प्रोबेबिलिटी अफ गेटिङ x greater than or equals to 1 भयो यसको लागि के हुने भयो प्रोबेबिलिटी x equals to 1 हुँदा पनि भयो अर्को प्रोबेबिलिटी x equals to 2 हुँदा पनि भयो प्रोबेबिलिटी x equals to 1 को लागि n 2 भयो x 1 भयो p1 q 2 - 1 प्लस यसको लागि 2c x भनेको 2 प्रोबेबिलिटी 2q 2 - 2 2c1 भनेको हाम्रो 2 हुन्छ 9/10 को पावर 1 इन्टु 1/10 को पावर 1 प्लस 2c2 भनेको 1 इन्टु 1/9/10 को स्क्वायर इन्टु 1/10 को पावर 0 यो कति आउँछ 9 2 जा 18 भयो 0.18 प्लस यो 9 9 जा 81 0.81 कति भयो 0.99 यसरी प्रोबेबिलिटी क्याल्कुलेट गर्न सकिन्छ बाइनोमियल डिस्ट्रिब्युसनको केसमा
अब एउटा क्वेशन एक्जाममा आएको क्वेशन बाइनोमियल डिस्ट्रिब्युसनको एन एक्सपेरिमेन्ट succeeds twice as it fails अरे एउटा एक्सपेरिमेन्ट कन्डक्ट गर्दा त्यसको सक्सेस फेलुअर भन्दा ट्वाइस टाइम्स हुँदो रहेछ फाइन्ड द चान्स that in a next 6 trial there will be at least 4 successes. यसमा के भन्यो हेर है एक्सपेरिमेन्ट कन्डक्ट गर्यो आइदर फेल हुन्छ अर सक्सेस हुन्छ क्वेशनमा गिभन कुराहरु के छन् n भनेको 6 छ इन अ नेक्स्ट 6 ट्रायल कतिवटा ट्रायल गर्दै छौ हामी 6 वटा गर्दै छौ अब प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलुअर चाहियो p र q चाहियो यहाँ एउटा फर्स्टमा ल्याङ्ग्वेज के भनेको छ एन एक्सपेरिमेन्ट सक्सेस ट्वाइस as it fails number of success भनेको 2 times number of fails हैन त an experiment succeeds twice as it fails भनेको छ एक पटक फेल हुँदा एक पटक फेल भयो भने दुई चोटी सक्सेस हुन्छ दुई पटक फेल भयो भने चार चोटी सक्सेस हुन्छ तीन पटक फेल भयो भने 6 चोटी सक्सेस हुन्छ भनेको 2 टाइम्स भयो नम्बर अफ एक्सपेरिमेन्ट 6 पटक छ जसमा नम्बर अफ सक्सेस भनेको 2 टाइम्स नम्बर अफ फेल्स छ सक्सेस भनेको यस भयो भने फेलुअर भनेको 2f भयो यस प्लस f भनेको टोटल नम्बर अफ एक्सपेरिमेन्ट हुन्छ सक्सेस 2f f n यसको ठाउँमा मैले 2f सब्स्टिट्युट गरे के भयो 3f भनेको 6 नम्बर अफ फेलुअर कति रहेछ 2 त्यसपछि नम्बर अफ सक्सेस भनेको 2f भनेको 4 हुने भयो अब p र q निकालौं प्रोबेबिलिटी नम्बर अफ सक्सेस डिवाइडेड बाइ टोटल नम्बर अफ एक्सपेरिमेन्ट 4/6 2/3 भयो q भनेको नम्बर अफ फेलुअर डिवाइडेड बाइ टोटल नम्बर अफ एक्सपेरिमेन्ट 2/6 1/3 पहिलो लाइन हामीलाई p र q निकाल्नको लागि हिन्ट दिएको छ p भनेको 2/3 आयो q भनेको 1/3 आयो यति नगरिकन सिम्पली हामीले के पनि लेख्न सक्छौं प्रोबेबिलिटी नम्बर अफ सक्सेस भनेको 2 टाइम्स नम्बर अफ फेलुअर भनेको छ नि त प्रोबेबिलिटी अफ सक्सेस भनेको s डिवाइडेड बाइ s प्लस f गर्दा पनि भयो टोटल नम्बर अफ एक्सपेरिमेन्टमा त फेलुअर पनि इन्क्लुड गर्नु पर्यो नि त s भनेको 2f s भनेको नि यहाँ 2f प्लस f यो गर्दा 2/3 आयो q भनेको 1 माइनस p गर्दा 1/। तो यो साइडमा के निकाल्नु भएको हजुर यो साइडमा p = s by n यो नम्बर अफ सक्सेस पटक ट्रायल गर्दाखेरि यो क्वेशनको फर्स्ट लाइनले के भनेको छ एन एक्सपेरिमेन्ट सक्सेस ट्वाइस एज इट फेल्स भनेको छ नि त अनि 6 पटक ट्रायल गरिराखेको छ यहाँ 6 पटक ट्रायल गर्दाखेरि यो फर्स्ट लाइनले भने अनुसार त सक्सेस 4 चोटी फेलुअर 2 चोटी हुनुपर्ने हो अनि टोटल नम्बर अफ ट्रायल्स n भनेको 6 भयो र टोटल नम्बर अफ सक्सेस 4 भयो त्यही भएर त्यसको प्रोबेबिलिटी 2/3 हुन्छ अनि त्यसको फेलुअरको प्रोबेबिलिटी चाहिँ के भयो फेलुअर 2 चोटी हुन सक्छ र n भनेको टोटल नम्बर 6 भएर 1/3 भयो यो चाहिँ p र q निकाल्नको लागि फर्स्टको लाइन दिएको हो डाइरेक्ट p र q नदिकन यसलाई क्वेशन घुमाएर दियो ल्याङ्ग्वेजमा
हुन्छ सर। पी र क्यू को क्याल्कुलेसन पनि भयो। बाइनोमियल डिस्ट्रिब्युसन गर्न चाहिने भनेको n पी र क्यू हो। अब 6 पटक ट्रायल गर्दैछौँ हैन, 6 पटक ट्रायल गर्दैछौँ हामी भने त्यो बेलामा हाम्रो प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फर्मुला त बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला त ncx p को पावर x q को पावर n माइनस x, यो फर्मुला युज गर्नुपर्छ हामीले। सुरुमा के छ 6 पटक ट्रायल गर्ने हो, त्यही भएर पहिलोमा x इक्वल्स टु 0, फाइन्ड द प्रोबेबिलिटी, फाइन्ड द चान्स देयर विल बी एटलिस्ट 4 सक्सेसेस भनेको छ नि त, 4 वटा सक्सेस। सुरुमा एउटा पनि सक्सेस नहुने प्रोबेबिलिटी, एउटा एक्सपेरिमेन्ट गर्दाखेरि प्रोबेबिलिटी 2/3 हो सक्सेस हुने र फेल हुने 1/3 छ। अब 6 वटा एक्सपेरिमेन्ट गर्दा एउटा पनि सक्सेस नहुन सक्छ, अर्को एउटा सक्सेस हुन सक्छ, त्यसपछि दुईटा सक्सेस हुन सक्छ, त्यसपछि 3 वटा सक्सेस हुन सक्छ, यसरी गर्दै 6 वटा सक्सेस हुन सक्ने केस आयो। अब यसको लागि के छ, n भनेको त सधैँ 6 हो, n त कन्स्ट्यान्ट हो, n 6 दिइराखेको छ क्वेशनमा, c भयो, x अब अहिले 0 छ, p को पावर x 0 छ, q को पावर n माइनस x n 6 छ, x 0 छ। त्यसपछि x इक्वल्स टु 1 को लागि 6 c x को भ्यालु 1, p को पावर 1, q को पावर 6 माइनस 1, थर्डमा 6c x को भ्यालु 2, p स्क्वायर q को पावर 6 माइनस 2, फोर्थमा 6c 3, p को क्यूब q को पावर 6 माइनस 3। के गर्छौं अब हामी भ्यालु सब्स्टिट्युट गर्छौं, 6c 0 लेख्छौं अहिले, p भनेको के छ इन्टु 2/3 को पावर 0, त्यसपछि इन्टु q भनेको के छ 1/3 को पावर 6 माइनस 0 छ। अब यसलाई क्याल्कुलेटरमा डाइरेक्ट गर्ने, यो हरेक चोटि तिमीले 6c0 निकाल्ने, त्यसपछि 2/3 को पावर यो कति आउँछ त्यो हाल्ने, त्यसपछि 1/3 को पावर n माइनस x गरेर कति आउँछ त्यो निकाल्ने, निकालिसकेपछि तीनटालाई मल्टिप्लाई गरेर गर्दाखेरि धेरै टाइम लाग्छ। क्याल्कुलेटरमा हामी के गर्छौं, क्याल्कुलेटर लिऊ है, अहिले सबैले सँगै गरौँ क्याल्कुलेटरमा। क्याल्कुलेटरको एक्सप्रेसन पनि लेख्छु यहाँ म माथि। सुरुमा 6 हामीलाई चाहिएको यो लेख्ने है, यो क्वेशन चाहिँ मेटाए है मैले।